सो हेलो एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी नेपालमा है स्पेशली नेपालको लागि नै भनौँ, नेपालमा चाहिँ यो एउटा अनलाइन प्लेटफर्म आएको रहेछ। यो अनलाइन प्लेटफर्म चाहिँ कस्तो छ त्यो बारेमा चाहिँ हामी ट्राई गर्छौँ है त। त्योभन्दा अगाडि चाहिँ म तपाईहरु सबैलाई एउटा के अनुरोध गर्न चाहन्छु भने जसले पनि यसमा चाहिँ तपाईले पछि अगाडि बढ्न चाहनुहुन्छ अथवा युज गर्न चाहनुहुन्छ त्यो चाहिँ आफ्नो रिस्कमा गर्नु होला। ओके ल, त्यति भन्दै म यो भिडियोमा चाहिँ त्यो के रहेछ भनेर तपाईहरुलाई बताउँछु है त। यहाँनिर एउटा एप्लिकेसन छ, यो एफटी भन्ने। यो एफटी को अर्थ चाहिँ तपाईहरुको फ्यामिलीडोलामल भन्ने छ है त। एउटा एप्लिकेसन छ फ्यामिलीडोलामल, र यो चाहिँ अहिले तपाईको खास गरी चाहिँ के हुन्छ भन्दा विभिन्न एपहरु आइरहेको हुन्छ, विभिन्नले पैसा लुटेर गइरहेको हुन्छ हैन। अनि मैले यसो हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईको जो चाहिँ फर्स्ट स्टेजमा हुन्छ उनीहरूले चाहिँ मस्त प्रफिट कमाउँछ हैन। किनभने यो गेम भनेको पिरामिड स्टाइलमा चल्छ क्या। तपाईको माथि चाहिँ जो हुन्छ, मतलब माथि चाहिँ टप मान्छेहरु मात्र हुन्छ, अनि तल चाहिँ बेसमा चाहिँ के फराकिलो हुन्छ। यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ तल भनेको सर्वसाधारण हुन्छ हैन। अनि उनीहरूले चाहिँ ती सर्वसाधारणको पैसा चाहिँ लुटाएर हिँड्दिन्छ है। यस्तो एपहरुको त्यो फाइनल डेस्टिनेसन भनेको चाहिँ यही हो। त्यही पनि मैले तपाईहरुलाई किन बताउन चाहे भन्दाखेरि चाहिँ यो चाहिँ भर्खर आएको एप रहेछ। अनि यसमा चाहिँ तपाईको रेजिस्टर गर्ने बित्तिकै चाहिँ $50 चाहिँ पाइने रहेछ है। अनि यसमा चाहिँ तपाईहरुले $10 थपेर चाहिँ गेम खेल्नु पर्ने हुन्छ हैन। गेम खेल्न पनि त्यति गाह्रो त हुँदैन। अनि त्यो $10 थपिसकेपछि तपाईहरुलाई चाहिँ डेली चाहिँ $2 चाहिँ रिटर्न ब्याक गर्छ यसले है। अनि यो चाहिँ तपाईहरुले $10 चाहिँ बाइनेन्स अकाउन्टबाट हाल्नुपर्ने हुन्छ, र तपाईहरुको यो जुन रिटर्न पनि हुन्छ नि त्यो पनि बाइनेन्स अकाउन्टमै हाल्नुपर्ने हुन्छ। ल, अब यसमा चाहिँ तपाईको के भनेको छ त्यसको यसो हेरौँ है त के छ विशेषताहरु। तपाईको फर एक्जाम्पल मैले चाहिँ यहाँनिर मेरो पनि लगइन गरेको छु, हेर्नु $50 छ। मैले चाहिँ पैसा एड गरेको छैन। पैसा एड गरिसकेपछि छुट्टै कुरा होला, भए तापनि यो चाहिँ सिम्पल। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले जस्तै तपाईहरुले यहाँनिर $10 हालेपछि तपाईको $60 हुन्छ, ठीक छ। $50 यसले दिन्छ, $10 तपाईले हालेपछि $60 भएपछि यो F01 भन्ने खोलिन्छ, अनलक गर्न मिल्छ। त्यसपछि तपाईलाई 2.1 USDT चाहिँ यसले ब्याक गर्छ है, प्रफिट दिन्छ। त्यो लगानी गरे बापत त्यति दिन्छ। अब आफै हिसाब गर्नु डेली त्यति दिन्छ भने कति हुन्छ भनेर है। बाँकी यसमा $15 दिन्छ, कति लगानी गर्दा 116, यानी कि $50 यसले दिने भइहाल्यो। हामीले $66 चाहिँ लगानी गर्दाखेरि चाहिँ $15 डेली यसले प्रोभाइड गर्छ। त्यसैगरी यहाँनिर अरु पनि छ है। अब यहाँनिर मेनली स्पेशली मैले के भन्न खोजेँ भन्दा तपाईलाई चाहिँ अब इन्ट्रेस्ट छ जसलाई चाहिँ अलिकति बाइनेन्सको आइडिया छ, क्रिप्टो आइडिया छ, उनीहरूले चाहिँ इजिली खेल्न सक्छन्। जसलाई चाहिँ आइडिया छैन उनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जससँग चाहिँ बाइनेन्स अकाउन्ट छ, जोसँग चाहिँ बाइनेन्समा चाहिँ डलर छ, उनीहरुसँग चाहिँ डलर नेपाली दिएर डलर लिएर आफ्नो अकाउन्टमा हालेर खेल्न सकिन्छ। अब यो प्रफिटहरुको कुरा त यहाँनिर सबै कुराहरु मेन्सनै छ हैन। मैले अब एउटा लास्ट कुरा के भन्छु भन्दाखेरि चाहिँ तपाईहरुलाई यो चाहिँ तपाईहरुले चाहिँ आफ्नो रिस्कमा खेल्ने हो है। तपाईहरुको जति पनि यस्तो एप्लिकेसनहरु हुन्छ यिनीहरुको लास्ट डेट भनेको चाहिँ 2-3 महिना हुन्छ है, म्याक्सिमम 5 महिना हुन्छ। 5 महिना अब यो मैले चाहिँ भर्खर स्टार्टिङ भइरहेछ यो चाहिँ है। त्यो कारणले गर्दाखेरि अब तपाईहरुको आफ्नो रिस्कमा खेल्न चाहनुहुन्छ भने खेल्न सक्नुहुन्छ है। त्यो मैले शेयर गर्नको लागि तपाईहरुलाई यहाँनिर भनेको। अब यो भनेको तपाईको नेपालमा चाहिँ टोटली इलिगलै छ है, या इलिगलै चिज हो। कसैलाई प्रोत्साहन गर्नु मेरो उद्देश्य हैन। मेरो उद्देश्य भनेको इन्फर्मेसन मात्र दिनु हो हैन। नेपालमा चाहिँ किनभने इलिगलै छ यस्तो बिटकोइनहरु, तपाईको यो अनलाइन एपिङहरु भन्छ नि सट्टाबाजी भनेर, यो चाहिँ इलिगलै छ। अब तपाईले आफ्नो रिस्कमा खेल्न चाहनुहुन्छ भने चाहिँ खेलेर गर्न सक्नुहुन्छ। ओके, तपाईहरु अब यो चाहिँ एप्लिकेसनको लिंक चाहिँ म मेरो भिडियोको अन्त्यमा राख्दिन्छु, लिन सक्नुहुन्छ है। अनि त्यहाँबाट तपाईहरुले इनकेस लगानी गर्न चाहनुहुन्छ भने मैले फेसबुकको अकाउन्ट पनि मैले राखिदिन्छु, त्यसमा मेसेज गरेर मलाई सोध्न सक्नुहुन्छ है। लगानी गर्ने कसरी लगानी गर्न चाहनुहुन्छ भने मात्र अरु त मैले इन्फर्मेसनहरु तपाईहरुलाई दिइहाले हैन। यस्तै हुन्छ यहाँनिर। अब तपाईलाई इन्भेस्ट गर्नु छ र विथड्र गर्नु छ भने चाहिँ यु क्यान मेसेज मी है, मलाई मेसेज गर्न सक्नुहुन्छ
यसको लिंक र मेरो फेसबुकको लिंक चाहिँ म मेरो अनलाइनमा राखिदिन्छु आई मिन डिस्क्रिप्सनमा राखिदिन्छु चेक गर्नु होला है त हस् सी यू इन नेक्स्ट भिडियो